हामी इन्टरडिपेन्डेन्सीमा कुरा गरिरहेको छौँ है। पहिलो चौथो ह्याबिटको बारेमा कुरा गरिरहेको छौँ, थिङ्क विन विन। अब हामी पाँचौँ ह्याबिटको बारेमा कुरा गर्न गइरहेको छौँ, त्यो के भन्दाखेरि सिक फर्स्ट टु अन्डरस्ट्यान्ड देन टु बी अन्डरस्टुड। कति राम्रो पोइन्ट छ, हामी कहिलेकाहीँ कसैलाई सुन्नै सक्दैनौँ कि, ओपन माइन्डेड हुन सक्दैनौँ। जस्तै कसैले एउटा वाक्य सुरुवात गर्छ, स्टेटमेन्ट सुरुवात गर्छ, हामीलाई लाग्छ कि म सबै उसलाई बुझिसकेँ, बिचमा टक्क काटेर हामी आफ्नो कुरा राख्छौँ। हुनसक्छ उहाँको अर्थ फरक पनि हुनसक्थ्यो, सबै चिजको अगाडिबाट मूल्याङ्कन गर्न सकिन्न, त्यसको कहिलेकाहीँ अर्थ अन्तमा पनि हुनसक्छ। त्यसैले पहिला यति धेरै सुन्नुहोस्, त्यसैलाई सायद ईश्वरले यो दुईवटा कानहरू दिएको होला, एउटा मात्रै मुख, डबल सुन्ने, आधा मात्रै त्यसको आन्सर गर्ने। यो के को लागि सुन्न, के को लागि अन्डरस्ट्यान्डको लागि हो नि त। जति धेरै हामी अरूलाई सुन्न सक्छौँ, त्यति नै धेरै हामी उसलाई बुझ्न सक्छौँ। त्यसैले लिसन टु अन्डरस्ट्यान्ड, तपाईँ कसैलाई सुन्दै हुनुहुन्छ भने उसलाई बुझ्ने कोसिस गरिराख्नुहोस्, न कि उत्तर दिन है, उसलाई आन्सर दिनको लागि नसुन्नुहोस् प्लिज, उसलाई बुझ्नको लागि सुन्नुहोस्। यही बुदा आयो विशेष गरी अहिलेसम्म ठुल्ठुलो विवादहरू किन भइरहेको छ भने हामी अरूलाई सुन्नै सक्दैनौँ, उसले के भन्न चाहिरहेको छ त्यो हामी कुरा बुझ्दै बुझ्दैनौँ। सो प्लिज लिसन एम्पाथेटिकली। एम्पाथी भनेको थाहा छ यहाँलाई मन लाग्छ, एम्पाथी भनेको चाहिँ आफू पनि उससँग इन्भल्भ भएर कि महसुस गरेर यो मेरै पीडा बोलिरहेको छ अथवा म नै हुँ जो बोलिरहेको छ, म नै हुँ भनेर आफूलाई पनि इन्भल्भ गरेर एम्पाथी एम्पाथेटिकली सुन्ने हो भनेको उसलाई महसुस गरेर सुन्ने हो कि होइन, उसलाई बुझ्नको लागि सुन्ने हो। यदि हरेक मान्छेले यो डेभलप गर्न सक्यो भने हामी हाइली इफेक्टिभ पर्सन बन्न अवश्य सक्छौँ, डिबेट त्यहाँ हुनै सक्दैन यदि हामी अरूलाई बुझ्ने गरी सुन्यौँ भने। कमसेकम उसको पीडा त हामी सुन्छौँ, नबुझेको रहेछ भने हामी बुझाउन सक्छौँ, उसले साँच्चीकै हामीलाई डोमिनेसन गर्न चाहेको रहेछ भने त्यसलाई इग्नोर गरिदिन सक्छौँ। There are many options you have, okay? त्यसो भएको हुनाले चाहिँ पहिला राम्ररी सुन्नुहोस्, ओपन माइन्ड राखेर सुनिदिनुहोस्, द्याट इज द थिङ, ओके। यो थियो पाँचौँ ह्याबिट। यसलाई डेभलप गर्न सकियो भने हामी हरेकजनासँग रिलेसन साह्रै सुन्दर राख्न सक्छौँ, ब्युटिफुल रिलेसन मेन्टेन गर्न सक्छौँ। यो हजुरको घरमा आफ्नै परिवारमा पनि काम लाग्छ, साथीभाइसँग पनि काम लाग्छ, तपाईँको पेसामा पनि काम लाग्छ। त्यसो भएको हुनाले प्लिज नेभर फर्गेट दिस ह्याबिट, सिरियसली सुन्ने, बुझ्नको लागि सुन्ने, एम्पाथेटिकल्ली सुन्ने। बस यति गर्न सक्यो भने वी विल बी पर्फेक्ट लिसनर है। पर्फेक्ट लिसनर भयो भने बल्ल हामी ज्ञानी बन्न सक्छौँ कि, हामी सुन्नै सक्दैनौँ कसरी ज्ञान प्राप्त गर्ने। ओके, थ्याङ्क यू सो मच। अब हामी छैटौँ ह्याबिट लिएर फेरि उपस्थित हुनेछौँ।